कहानीको सुरुमा बताइन्छ कि साल 1996 चाहिँ एलियनहरूसँग पृथ्वीका मानिसहरूको चाहिँ भयंकर ठूलो लडाई भयो र सबै पृथ्वीका मानिसहरू एकजुट भएर चाहिँ उनीहरू एलियनको विरुद्धमा लडे र उनीहरूले अन्तिममा एलियनलाई जिते। त्यो समयदेखि चाहिँ धेरै शहरहरू चाहिँ डिस्ट्रोय भएको थियो र धेरै गभर्मेन्टहरू चाहिँ फाल्टै फाल्टै थिए, तर त्यहाँदेखि उता चाहिँ अब पृथ्वीमा एउटै गभर्मेन्ट छ र सबैजना मिलेर चाहिँ पृथ्वीलाई प्रोटेक्ट गरिरहेका छन् र उनीहरू चाहिँ अब फेरि पनि आउनेवाला खतराबाट बचाउनको लागि चाहिँ पृथ्वीलाई प्रोटेक्ट गर्नको लागि उनीहरू एडभान्स तरिकाले चाहिँ अब सिभिलाइज भइरहेका छन्। उनीहरूले चाहिँ चन्द्रमामा आफ्नो बेस बसाइसके, उनीहरूले चाहिँ धेरै एडभान्स प्रकारको सेटेलाइटहरू चाहिँ अन्तरिक्षमा छोडेका छन् र मङ्गल ग्रहमा पनि उनीहरूले चाहिँ बस्ती बसाएर त्यहाँनिर चाहिँ एडभान्स तरिकाको चाहिँ सिभिलाइजेसन सुरु गरिसकेका छन् भनेर भोइसमा बताइन्छ। र यो समय हुन्छ 2016। आजभन्दा 20 वर्ष अगाडि चाहिँ पृथ्वीमा मान्छे र एलियनको बारेमा चाहिँ घमासान लडाई भएको थियो र उनीहरू अब फेरि पनि त्यही एलियनलाई नै फर्केर यदि आयो भने चाहिँ उनीहरू डिफेन्ड गर्नको लागि चाहिँ आफ्नो डिफेन्स सिस्टमलाई चाहिँ मजबुत बनाइरहेका हुन्छन्। यस पछाडि पृथ्वीका सबै देशहरू मिलेर चाहिँ एरिया 51 चाहिँ आफ्नो डिफेन्स सिस्टम उनीहरूले खडा गरेका छन् र अन्तरिक्षमा चाहिँ विभिन्न ठाउँहरूमा उनीहरूले एडभान्स खालको चाहिँ रोबोटहरू र सेटेलाइटहरू पठाएका छन् ताकि पृथ्वीमा चाहिँ भविष्यमा फेरि पनि कुनै पनि एलियनको हमला भयो भने चाहिँ चाँडै नै उनीहरूले चाहिँ त्यसको बारेमा चाहिँ तयारी गर्न सकुन् भनेर उनीहरूले सबै टेक्नोलोजीहरू चाहिँ एडभान्स बनाइरहेका हुन्छन्। यहाँनिर नै त्यो एलियन्सहरूको डिफेन्स सिस्टमको चाहिँ हेड जसको नाम हुन्छ डेभिड, ऊ चाहिँ आफ्नो केही साथीहरूसँग चाहिँ अफ्रिकाको एउटा देशमा जान्छ र त्यहाँनिर उनीहरूले चाहिँ सर्च गरिरहेको हुन्छ किनभने आजभन्दा 20 वर्ष अगाडि चाहिँ जब एलियनहरू चाहिँ आएर पृथ्वीमा हमला गर्दाखेरि त्यो समयमा एलियनहरूले चाहिँ एउटा गुफामा आफ्नो स्पेससिपलाई चाहिँ लुकाएका हुन्छन् र त्यहाँको रैथाने बासिन्दाहरूले चाहिँ त्यो स्पेससिपलाई भेटेका हुन्छन्। जब त्यो समयमा चाहिँ एलियनहरू मानिसहरूबाट हार्दै थिए, उनीहरूले चाहिँ मद्दतको लागि चाहिँ हेल्पको सिग्नल चाहिँ उनीहरूको आफ्नो ग्रहमा पठाएका छन् र त्यो सबै कुरा थाहा भइसके पछाडि उनीहरूलाई लाग्छ कि फेरि पनि एलियनहरू अब फर्केर चाहिँ आउनेवाला छन्। उनीहरूलाई चाहिँ थाहा पनि हुन्छ कि त्यहीँनेरि भएको जति पनि एस्ट्रोनोमर साइन्टिस्टहरू छ उनीहरू चाहिँ जो चाहिँ त्यो समयको एकदमै खतरनाक साइन्टिस्टहरू थिए, उनीहरूलाई चाहिँ टेलिप्याथीको मद्दतद्वारा उनीहरूको माइन्ड चाहिँ कन्ट्रोल गरेर एलियनहरूको चाहिँ भिजनहरू देखाइन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा भइसके पछाडि अब त्यो डिफेन्स सिस्टमको हेडलाई थाहा हुन्छ कि चाँडै नै अब एलियनहरूले फेरि पनि दोस्रो चोटि पृथ्वीमा चाहिँ हमला गर्ने रहेछन् भनेर उनलाई थाहा हुन्छ। जति पनि पेसेन्टहरू छन् जसलाई चाहिँ एलियनको चाहिँ टेलिप्याथिकद्वारा चाहिँ कन्ट्रोल गरिएको छ, ती व्यक्तिहरूलाई चाहिँ सोधपुछ गरेर सोद्धाखेरि चाहिँ उनीहरूले सबैले चाहिँ एउटै मात्रै बयान दिन्छन् जसमा चाहिँ एउटा गोलाकार अन्डा जस्तो एउटा ठुलो गोलाकार वस्तु भएको चाहिँ उनीहरूले बताउँछन् र अब यहाँनिर सबैजना छक्कै पर्छन् किनभने पृथ्वीको धेरै ठाउँहरूमा भएको ती व्यक्तिहरूको चाहिँ सोचाइ र भिजन चाहिँ एउटै हुन्छ र उनीहरूलाई अब 100% स्योर हुन्छ कि एलियनहरूले अब फेरि पनि दोस्रो चोटि पृथ्वीमा मान्छेलाई चाहिँ हमला गर्न आउँदैछन् भनेर उनीहरूलाई थाहा हुन्छ र उनीहरू पनि अब पूर्ण रूपमा चाहिँ डिफेन्सको लागि तयारी हुन थाल्छन्। अब यसको केही समय पछाडि चाहिँ चन्द्रमाबाट चाहिँ एउटा वार्म होल बनाएर चाहिँ एउटा गोलो खालको ठुलो स्पेससिप चाहिँ पृथ्वीतिर आइरहेको हुन्छ, तर यहाँनिर त्यो डिफेन्स सिस्टमको हेड डेभिडले चाहिँ धेरै चोटि त्यसलाई चाहिँ आक्रमण नगर्न भनेर चाहिँ आदेश दिँदा पनि यहाँनिर दुईवटा पाइलटहरूले चाहिँ आएको युएफओलाई चाहिँ एट्याक गरिदिन्छन् र त्यहीँनिर नै चन्द्रमामा नै क्रास ल्यान्ड गराइदिन्छन् र अब उनीहरूले चाहिँ अर्डर नमानेको कारणले उनीहरूलाई अब फेरि पनि स्पेसमा नै युद्धको लागि भनेर चाहिँ तयार गर्नको लागि लिएर गइन्छ। त्यस पछाडि चन्द्रमामा अब जेफ साथै अरू बाँकी मान्छेहरू र डेभिडहरू पनि त्यो स्पेससिप क्रास भएको ठाउँमा चाहिँ गएर हेर्दाखेरि उनीहरूले त्यहाँनिर चाहिँ स्पेससिपको चाहिँ टुक्रा टुक्रा भएको र धुजा धुजा भएको पार्ट्स पार्ट्सहरू त्यहाँनिर देख्छन् र अगाडि देख्दाखेरि चाहिँ त्यहाँनिर एउटा गोलाकार ठुलो वस्तु पनि हुन्छ जुन चाहिँ पृथ्वीमा भएका ती व्यक्तिहरू जसलाई चाहिँ एलियनले कन्ट्रोल गरेका छन् उनीहरूको डिस्क्रिप्सन अनुसारकै त्यो गोलो बल चाहिँ चन्द्रमामा त्यो युएफओबाट चाहिँ झरेको हुन्छ। तब यहाँनिर देखाइन्छ कि पृथ्वीमा एउटा फेरि पनि भयंकर ठुलो चाहिँ एलियन स्पेससिप आएको छ जो चाहिँ एकदमै पहिलो समयको एलियन सिप भन्दा भयंकर बबाल ठुलो हुन्छ र यो 5000 किलोमिटर चौडा भएको चाहिँ एकदमै बृहत ठुलो एलियन स्पेससिप चाहिँ पृथ्वीमा आउँछ। जब त्यो पृथ्वीमा आइरहेको हुन्छ तब त्यहाँनिर चाहिँ पहिला 1996 चाहिँ त्यो एलियनको विरुद्धमा लड्ने व्यक्तिहरूलाई चाहिँ टाउको दुख्न र चक्कर आउन थाल्छ। तब यहाँनिर चन्द्रमामा हामी देख्छौँ कि यहाँनिर अब
जेक र चार्ली नाम गरेको पाइलटहरूले चाहिँ त्यो गोलो बललाई चाहिँ आफ्नो स्पेसशिपमा नै हालेर लिएर जान्छन् र पृथ्वीमा अब भयंकर ठुलो तबाही आउन लागिरहेको छ किनभने त्यो स्पेसशिप चाहिँ यति ठुलो हुन्छ कि त्यसले चाहिँ एउटा ठुलो ठुलो सहरहरूलाई पनि अन्धकार बनाइरहेको हुन्छ त्यो पाइलटहरूले चाहिँ त्यो कन्टेनर र त्यो गोलो बक्सलाई चाहिँ अब एरिया 51 जहाँनिर चाहिँ उनीहरूको बेस छ त्यहाँनिर चाहिँ लिएर जान्छन् अब यहाँनिर चाहिँ जुन त्यो अर्थको चाहिँ डिफेन्स सिस्टम गर्ने व्यक्तिहरू छन् उनीहरूले चाहिँ अब त्यो ठुलो एलियन स्पेससिपलाई चाहिँ आक्रमण गर्नको लागि तयारी गर्छन् तर यहाँनिर अब त्यो ठुलो स्पेससिपले चाहिँ पृथ्वीका मानिसहरूले बनाएको डिफेन्स सिस्टमलाई चाहिँ एउटै हमलामा चाहिँ सबै तहस नहस बनाइदिन्छ र सबैजना अब निराश हुन्छन् अब त्यो ठुलो युएफओ चाहिँ पृथ्वीको नजिक आइरहेको हुन्छ पृथ्वीमा चाहिँ अब त्यो एलियन स्पेससिप चाहिँ जुनै जुनै ठाउँहरूबाट चाहिँ गइरहेको हुन्छ त्यो सबै ठाउँहरूको चाहिँ सबै चिजहरूलाई चाहिँ आफ्नो ग्राभिटीको कारणले चाहिँ आफूतिर नै तानिरहेको हुन्छ किनभने त्यो एलियन स्पेससिप चाहिँ तिनै भयंकर ठुलो भएको कारणले उसको चाहिँ आफ्नै ग्राभिटी सिस्टम हुन्छ र त्यो चाहिँ एकदमै भयंकर मानिसको सोच भन्दा पनि परको एकदमै डेन्जर खालको त्यो एलियन सिप हुन्छ त्यस पछाडि यो एलियन सिप चाहिँ पेसिफिक ओसनतिर चाहिँ जान थाल्छ र उसले त्यहाँनिर आफ्नो स्पेससिपको मद्दतद्वारा चाहिँ एउटा लेजर निकालेर उसले चाहिँ धरतीको कोरलाई चाहिँ उसले अब छेड्न थाल्छ ताकि उसको त्यो स्पेससिपलाई चाहिँ धरतीको कोरमा भएको हिटबाट चाहिँ इनर्जी पनि मिलोस् र पृथ्वी पनि ध्वस्त होस् भन्ने तरिकाले चाहिँ उसले अब लेजर लाइटद्वारा चाहिँ पृथ्वीको गहिराईलाई उसले फोतलेर चाहिँ इनर्जी साथै अरू कुराहरू उसले गर्न चाहन्छ र ऊ आफ्नो कार्य धमाधम गरिरहेको हुन्छ त्यस पछाडि हामी देख्छौँ कि यतापट्टि बेसमा जानेर चाहिँ सोल्जरहरू एउटा एलियनलाई पहिलेदेखि नै कैद गरेर राखेका हुन्छन् र उसलाई आफ्नो कन्ट्रोलमा गरेर चाहिँ टेलिप्याथीको माध्यमद्वारा चाहिँ एलियनसँग त्यो सबै कुराहरूको बारेमा सोद्धाखेरि त्यो एलियनले चाहिँ उनीहरूलाई टेलिप्याथीको माध्यमद्वारा भन्छ कि उनीहरूको चाहिँ एउटा सबैभन्दा ठुलो हेड रानी हुन्छ र त्यो रानीले चाहिँ जे जे अर्डर दिन्छ त्यो नै उनीहरूले फलो गरिरहेका छौँ भन्ने कुरा भनिसके पछाडि अब डेभिडलाई फिल हुन्छ कि त्यो रानीलाई चाहिँ यदि उनीहरूले मारे भने चाहिँ उनीहरूलाई अर्डर दिने कमान्ड दिने कोही पनि हुँदैन र उनीहरू चाहिँ आफै त्यो युद्धलाई जित्न सक्छन् भन्ने तरिकाले उनीहरूले सोच्छन् तर पनि अब एलियनहरूको चाहिँ स्पेससिपले चाहिँ तबाही मचाएको कारणले अब पृथ्वीमा भएका जति पनि पाइलटहरू चाहिँ त्यो एलियनहरूसँग लड्नको लागि जान्छन् बाहिर भयंकर ठुलो लडाइँ परिरहेको हुन्छ र यहाँनिर अब फाइटर प्लेनहरू साथै एलियनका चाहिँ ती युएफओहरू चाहिँ एकदमै भयंकर मात्रामा युद्ध परिरहेको हुन्छ र यहाँनिर एलियनको टेक्नोलोजी एकदमै धेरै हाई भएको कारणले गर्दा मान्छेको चाहिँ त्यो सानो टेक्नोलोजी कति दिनसम्म पनि टिक्न सक्दैन र यहाँनिर एलियनको स्पेससिपहरूले चाहिँ लगभग 80% जति मानिसहरूको चाहिँ सबै फाइटर प्लेनहरूलाई डिस्ट्रोय गरिदिन्छ र उनीहरूले युद्ध हारिसकेका हुन्छन् तब यहाँनिरपट्टि अब एरिया 51 बेस क्याम्पमा देख्छौँ कि जहाँनिर चाहिँ त्यो चार्लीले चन्द्रमाबाट चाहिँ एउटा ठुलो कन्टेनर ल्याएको थियो त्यो कन्टेनर आफै हल्लिन थाल्छ र उनीहरूले कन्टेनर खोलिसके पछाडि त्यहाँनिर चाहिँ एउटा सेतो प्रकारको बल निस्किन्छ जो चाहिँ एकदमै रोबोटिक तरिकाको जस्तै हुन्छ र उनीहरूसँग चाहिँ अब भर्चुअलमा चाहिँ कम्युनिकेट गर्न थाल्छ किनभने त्यो चाहिँ एडभान्स खालको भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू अब त्यो बारेमा चाहिँ जान्न चाहन्छन् तर त्यो बलले चाहिँ आफूले आफूलाई एक्टिभेट गरिसके पछाडि भन्छ कि तपाईँहरू चाहिँ एलियन भन्दा एकदमै डिफ्रेन्ट हुनुहुँदो रहेछ जब मैले तपाईँलाई स्क्यान गरेँ तब मैले चाहिँ आफूले आफूलाई एक्टिभेट गरेको हो वास्तवमा म चाहिँ तपाईँहरूलाई बचाउनको लागि आएको थिएँ किनभने त्यो एलियनहरूले चाहिँ हाम्रो ग्रहलाई पनि डिस्ट्रोय गरेका छन् र सबै पृथ्वीमा सबै ब्रह्माण्डमा भएको ग्रहहरूलाई चाहिँ उनीहरू डिस्ट्रोय गर्दै हिँड्छन् र तीमध्ये हाम्रो ग्रहलाई पनि डिस्ट्रोय गरे त्यस पछाडि मलाई थाहा भयो कि तपाईँहरूको ग्रहलाई पनि डिस्ट्रोय गर्न आइरहेका छन् तर म तपाईँहरूलाई सहयोग गर्न आउँदाखेरि तपाईँहरूले नै मलाई चाहिँ आक्रमण गरेर चाहिँ डिस्ट्रोय गरिदिनु भयो जसरी ती एलियनहरूले चाहिँ हाम्रो ग्रहमा चाहिँ आक्रमण गरेको थिए वास्तवमा ती एलियनहरू चाहिँ पृथ्वीमा आउनुको कारण चाहिँ आफ्नो सिभिलाइजेसनलाई चाहिँ एडभान्स बनाउनको लागि आएका हुन् र उनीहरूले चाहिँ तपाईँहरूको धरतीको चाहिँ कोरमा भएको इन्धनलाई चाहिँ युज गरेर आफ्नो टेक्नोलोजीलाई अगाडि बढाउँछन् तर त्यति हुँदाखेरि चाहिँ तपाईँहरूको धरती चाहिँ डिस्ट्रोय हुन्छ तर म तपाईँहरूलाई सहयोग गर्नको लागि आएको छु भनेर उसले भन्छन् र यहाँनिर सबैलाई थाहा हुन्छ कि त्यो बल चाहिँ कुनै समयमा चाहिँ आजभन्दा करोडौँ अरबौँ साल पहिला चाहिँ त्यो पनि सायद ह्युमन जस्तै या त अरू कुनै क्रिएचरको रूपमा हुनसक्छ तर उनीहरूले चाहिँ आफूले आफूलाई यति धेरै एडभान्स बनाए कि उनीहरूको सबै ज्ञान बुद्धि र प्राण चाहिँ उनीहरूले एउटा बलमा चाहिँ सीमित गरे र उनीहरूलाई थाहा हुन्छ कि यो चाहिँ एकदमै एडभान्स टेक्नोलोजी हो यस पछाडि त्यो सेतो बलले भन्छ कि युनिभर्समा चाहिँ जति पनि प्लानेटहरूमा चाहिँ जीवन छ र त्यो ग्रह
मा चाहिँ यो एलियनहरुले आक्रमण गर्छन् तर त्यहाँ नेरी बाँचेका सिभिलाइजेसनहरुलाई चाहिँ म एउटा सिक्रेट खालको प्लानेटमा लगेर चाहिँ राख्छु ताकि त्यहाँ नेरी चाहिँ म मेरो ज्ञानको शक्तिद्वारा चाहिँ यो एलियनहरुलाई चाहिँ हराउन सक्ने वेपनहरु बनाउनको लागि चाहिँ म उनीहरुलाई ट्रेन गर्छु र सिकाउँछु त्यही भएको कारणले गर्दाखेरि यो एलियनले चाहिँ मलाई मार्न चाहन्छन् र म चाहिँ मेरो जेनेरेसनको चाहिँ अन्तिम भर्चुअल टेक्नोलोजी हुँ भन्छन् र अब त्यो बलले भन्छ कि मैले यहाँ नेरी आफूले आफूलाई एक्टिभेट गरे यसको मतलब त्यो एलियनहरुको क्वीनले चाहिँ मेरो लोकेसनलाई ट्रेस गरिसक्यो होला र उले चाहिँ मलाई अब मार्नको लागि यो लोकेसनमा चाहिँ चाँडै नै आइरहेको हुन सक्छ भनेर उले त्यहाँनेरी भन्छन् र अब त्यहाँनेरी भएको डक्टरहरूले साइन्टिस्टहरूले सोध्छन् कि यदि हामीले क्वीनलाई मार्यौँ भने चाहिँ के यो युद्ध खत्तम हुन्छ भन्दाखेरि त्यो बलले भन्छ कि क्वीनलाई मार्नु चाहिँ असम्भव नै छ किनभने यो चाहिँ अहिलेसम्म कुनै पनि युनिभर्सका चाहिँ प्लानेटहरूद्वारा चाहिँ गरेका छैनन् तर यदि तपाईँहरूले चाहिँ क्वीनलाई मार्न सक्नुभयो भने चाहिँ उनीहरूलाई अर्डर दिने कोही पनि हुँदैन र उनीहरू अब युद्ध त बन्द गर्छन् तर उनीहरूको प्लानेटमा भएको अर्को दोस्रो क्वीनले उनीहरूलाई फेरि पनि बोलाउँछन् र आफ्नो प्लानेटमा उनीहरू जान्छन् भन्छ र अब यहाँनेरि चाहिँ मान्छेलाई थाहा हुन्छ कि त्यो युद्ध चाहिँ कुनै पनि हालतमा उनीहरूको फेभरमा छैन किनभने एउटा क्वीनलाई मारे पनि अर्को क्वीन चाहिँ अलरेडी रेडी हुन्छ र उनीहरू चाहिँ अब टेन्सनमा आउँछन् यहाँनेरि उनीहरूलाई थाहा हुन्छ कि यो सेतो बलको चाहिँ एकदमै धेरै महत्त्व छ किनभने उनीहरूले चाहिँ यो सेतो बलको मद्दतद्वारा चाहिँ त्यो एलियनलाई खतम गर्न सक्ने खालको पावरफुल वेपनहरू बनाउन सक्छन् र एलियनहरू पनि आफ्नो वर्चस्वलाई बचाइराख्नको लागि नै भए पनि यो सेतो बललाई डिस्ट्रोय गर्न चाहन्छन् र त्यो सिक्रेट प्लानेटलाई पनि डिस्ट्रोय गर्न चाहन्छन् जहाँनेरि चाहिँ यो सेतो बलकै नलेजको मद्दतद्वारा चाहिँ उनीहरूलाई डिस्ट्रोय गर्ने हतियारहरू बनाइरहेको छ उनीहरूलाई थाहा हुन्छ र अब उनीहरूले फिल गर्छन् कि यो सेतो बलको मद्दतद्वारा चाहिँ हामी यो एलियनलाई चाहिँ हराउन सक्छौँ भनेर उनीहरू अब थोरै भए पनि विश्वास गर्न थाल्छन् तर यहाँनेरि अब मानिसहरू चाहिँ त्यो सेतो बललाई कुनै पनि हालतमा प्रोटेक्ट गर्न चाहन्छन् र अब उनीहरूले चाहिँ त्यो बलबाट आइरहेको जस्तै सिग्नललाई चाहिँ नक्कली सिग्नल बनाउन लाउँछन् र उनीहरू चाहिँ अब त्यो ओरिजिनल बललाई चाहिँ लुकाउन चाहन्छन् त्यस पछाडि उनीहरूले चाहिँ प्लान गर्छन् कि अब त्यो नक्कली सिग्नललाई पछ्याउँदै त्यो क्विन आउँछ र हामी चाहिँ त्यसलाई ट्र्याप गरेर चाहिँ परमाणु हतियारहरूद्वारा चाहिँ त्यसलाई डिस्ट्रोय गर्नुपर्छ भनेर उनीहरूले सबै आफ्नो अफिसरहरूलाई प्लान गर्छन् तर उनीहरूसँग त्यो परमाणु हतियारलाई एक्टिभेट गर्ने एकजना व्यक्ति हुँदैन किनभने त्यो व्यक्तिले जब परमाणु हतियार एक्टिभेट गर्छ उसको पनि मृत्यु हुन्छ तर यहाँनेरि अब 1996 चाहिँ पृथ्वीमालाई चाहिँ बचाउने एउटा व्यक्ति हुन्छ र ऊ चाहिँ भूतपूर्व राष्ट्रपति पनि हुन्छ उसले चाहिँ यो कुरालाई आफ्नो काँधमा लिन्छ र अब त्यस्तै नै हुन्छ जसरी चाहिँ उनीहरूले प्लान गरेको थिए त्यो क्विन अब नक्कली सिग्नल भएको ठाउँमा आइरहेको हुन्छ तब त्यो भूतपूर्व राष्ट्रपति चाहिँ परमाणु हतियार लिएर चाहिँ आफूले आफूलाई ब्लास्ट गरिदिन्छ अब त्यो क्विन चाहिँ पृथ्वीको अझै नजिक आइरहेको छ र त्यहाँनिर भएका साइन्टिस्टहरूलाई लाग्छ कि परमाणु विस्फोटको कारणले चाहिँ क्विन मरिसक्यो तर वास्तवमा क्विन चाहिँ मरेको हुँदैन किनभने उनले एक प्रकारको कवच लगाएको हुन्छ जहाँ चाहिँ एकदमै धेरै नै खतरनाक प्रोटेक्टेड हरेक कुरालाई चाहिँ प्रोटेक्ट गर्न सक्ने खालको चाहिँ कवच लगाएको कारणले उनलाई केही पनि भएको हुँदैन र अब यहाँनिर क्विन पृथ्वीमा उत्रिन्छ यहाँनिर अब क्विनलाई थाहा हुन्छ कि त्यो भर्चुअल इन्टेलिजेन्स चाहिँ कहाँ छ भनेर वास्तवमा ऊ जुन ठाउँमा गइरहेको छ त्यो चाहिँ रङ लोकेसन हो भनेर उसलाई थाहा हुन्छ र ऊ अब एरिया 51 बेसमा गएर चाहिँ त्यो भर्चुअल इन्टेलिजेन्सलाई चाहिँ पाउँछ र उसले अब हासिल गर्छ तर यहाँनेरि अब डिफेन्स सिस्टमका जति पनि सैनिकहरू छन् उनीहरूले ताबडतोड रूपमा चाहिँ क्विनलाई आक्रमण गरिरहेका हुन्छन् तर क्विनले चाहिँ मतलबै गरिरहेको हुँदैन अब अति भएर चाहिँ क्विनले पनि जवाबी हमला गर्न थाल्छ र त्यो डिफेन्स सिस्टमको सोल्जरहरूको चाहिँ प्लेनमाथि चाहिँ आक्रमण गर्न थाल्छ उसले पनि तर अब यहाँनिर चाहिँ फाइटर प्लेनहरूद्वारा चाहिँ लगातार हमला गरिसके पछाडि चाहिँ क्विनको जुन त्यो सुरक्षा कवच छ त्यो चाहिँ अब कमजोर हुन थाल्छ र पनि क्विन चाहिँ पावरफुल नै हुन्छ उसलाई मार्नको लागि चाहिँ एकदमै असम्भवै हुन्छ तर यहाँनिर जुन त्यो प्रेसिडेन्टले चाहिँ आत्मघाती हमला गरेको थियो त्यो समयमा चाहिँ क्विनको एउटा सुरक्षा कवचको एक भागमा चाहिँ ड्यामेज भएको हुन्छ र अब बाँकी रहेका सबै सोल्जरहरूले चाहिँ त्यही ठाउँमा आक्रमण गर्न थाल्छन् क्विनलाई चाहिँ कमजोर बनाउन थाल्छन् र यहाँनिर क्विनलाई हमला भएको देखिसके पछाडि हजारौंको संख्यामा चाहिँ सानो सानो खालको युएफओ चाहिँ उसको वरिपरि घुमिरहेको हुन्छ र उसलाई प्रोटेक्ट गरिरहेको हुन्छ तर यहाँनिर पाइलटहरूले चाहिँ घमासान रूपमा एकै ठाउँमा चाहिँ उनीहरूले गोली प्रहार गरिसके पछाडि अब क्विनको कवच चाहिँ डिस्ट्रोय हुन्छ र क्विन अब जमिनमा ढल्छे तर यहाँनिर जब क्विन जमिनमा ढल्छे तब बाँकी रहेका सबै युएफओहरू पनि जमिनमा झर्न थाल्छन् र ब्लास्ट हुन थाल्छन् त्यस पछाडि यहाँनिर अब एलियनको चाहिँ सबै कथा समाप्त भयो र जुन पेसिफिक ओसनमा चाहिँ पृथ्वीको गर्भबाट चाहिँ इन्धन निकालिरहेको
रहेको त्यो ठुलो विशालकाय स्पेसशिप छ त्यो पनि अब आफ्नो ग्रहतिर जान थाल्छ यसको मतलब त्यो भर्चुअल इन्टेलिजेन्सले भनेको अनुसार नै त्यो ग्रहमा भएको रानीले चाहिँ अब त्यो स्पेसशिपलाई फर्काएर बोलाएको हुन्छ र यहाँनेरि अब डेभिडले भन्छ कि फेरि पनि फ्युचरमा चाहिँ अब एलियनहरूले आक्रमण गर्यो भने त पृथ्वीमा कुनै पनि स्रोत र साधन छैन भन्दाखेरि चाहिँ त्यहीँनिर नै एउटा साइन्टिस्टले भन्छ कि हामीसँग चाहिँ यो सेतो गोला छ र यसको मद्दतद्वारा चाहिँ हामी सबै खालका हतियारहरू बनाउन सक्छौँ जसरी चाहिँ यसले सर्भाइभललाई सिकाइरहेको छ त्यही तरिकाले हामीलाई पनि सिकाउँछ र हामी अब पूर्ण रूपमा तयारी गर्छौँ नेक्स्ट टाइम एलियनहरू आयो भने चाहिँ हामी उनीहरूलाई माथि माथि नै डिस्ट्रोय गर्छौँ भनेर चाहिँ उनीहरू अब त्यो भर्चुअल इन्टेलिजेन्सको चाहिँ इन्टेलिजेन्समा भर पर्छन् र यो मुभी यहीँनिर नै अन्त हुन्छ।